सेल्सको यो दोस्रो सिरिज भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ यो भिडियोमा तपाईँलाई सेल्स क्लोजिङ गर्ने थ्री पावरफुल टेक्निक्स म सेयर गर्नेछु यस थ्री पावरफुल टेक्निक्स म सेयर गर्नेछु सेल्स क्लोज गर्ने हाई एम सन्तोष लामा मोटिभेसनल स्पिकर एन्ड अथर सेल्स प्रोफेसन एउटा यस्तो प्रोफेसन हो जहाँबाट तपाईँले मनज्ञ आमदानी गर्न सक्नुहुन्छ आफ्नो कमिसन आफै तपाईँले लेख्न सक्नुहुन्छ तर यति भन्दैमा तपाईँले सेल्स प्रोफेसनमा लाग्दामै आफ्नो कमिसन आफै लेख्न भने सक्नुहुन्न त्यसको लागि तपाईँले पिसिपी भने अप्नाउन जरुरत छ होइन कि त्यो पिसिपी तपाईँको एकदम बेस्ट जार PCP अर्था, product, company, हुन जरुरत छ पिसिपी अर्थात् पी प्रडक्ट सी कम्पनी पी पर्सनालिटी सबभन्दा पहिलो कुरो तपाईँ सेल्स प्रोफेसनमा आइसकेपछि कुन प्रडक्ट तपाईँले सेल गर्न खोजिरहनु भएको छ कस्तो प्रकारको प्रडक्ट सेल गर्दै हुनुहुन्छ कि त्यो प्रडक्टले तपाईँको कस्टमरको प्रब्लम सल्भ गरेको छ त अथवा तपाईँको त्यो प्रडक्टले कस्टमरको प्रब्लम सल्भ गर्नेवाला छ त अथवा त्यो प्रडक्ट कस्टमरको लागि भ्यालुएबल छ त अथवा त्यो प्रडक्टले कस्टमरको कस्टमरलाई बेनिफिट दिन्छ त यी यस्ता प्रकारका कुराहरू तपाईँको प्रडक्टमा हुनुपर्दछ तपाईँको प्रडक्ट कस्टमर ओरिएन्टेड हुनुपर्दछ कस्टमर रिलायबल हुन जरुरत छ कस्टमरले सबभन्दा पहिलेको तपाईँको प्रडक्ट जेन्युन हुन जरुरत छ त्यसपछि प्रडक्टको साथसाथै तपाईँको कम्पनी जुन कम्पनीमा तपाईँ काम गरिरहनु भएको छ के त्यो कम्पनी कस्टमर ओरिएन्टेड छ त यी यावत कुराहरूलाई लिएर तपाईँले यी पी र सीलाई तपाईँले मुख्य मद्दनजर गर्नुपर्नेछ र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको पी यानि तपाईँको पर्सनालिटी तपाईँ कस्तो खालको प्रडक्ट सेल गर्न खोजिरहनु भएको छ त्यो प्रडक्ट अनुसारको तपाईँको पर्सनालिटी म्याच हुन जरुरत छ मानिसहरू तपाईँ हेल्थ एन्ड फिटनेस अथवा मोटोपन घटाउने प्रडक्ट तपाईँ सेल गर्न खोजिरहनु भएको छ भने तपाईँ आफै भद्दा मोटो अनहेल्दिनेस तपाईँको देखिरहेको छ भने पक्कै पनि त्यो प्रडक्ट तपाईँको कस्टमरले लिने सम्भावना भने अत्यन्तै न्यून रहन्छ त्यस कारणले सबभन्दा पहिलो कुरो प्रडक्ट सेल हुने भन्दा पनि तपाईँ आफै पहिला सेल हुने भएको कारणले गर्दा तपाईँको पर्सनालिटी तपाईँको गेस्चर तपाईँको म्यानर तपाईँको इट्युकेट तपाईँको एटिट्युड बिहेभियर तपाईँको सेल हुने भएको कारणले यी कुराहरू तपाईँले डेभलप गर्न जरुरत छ जबसम्म तपाईँले यी कुराहरूलाई मध्यनजर गरेर तपाईँले मुख्य रूपमा यसलाई अगाडि बढाउनु तबसम्म तपाईँको प्रडक्ट सेल हुने सम्भावना अत्यन्तै न्यून हुन्छ यो पिसिपीलाई सबभन्दा बढी मध्यनजर गर्नुहोला आज हरेक मान्छेहरू सेल्स प्रोफेसनमा छन् कतिले धेरैभन्दा धेरै आम्दानी गरिरहेका कर छन् भने कतिले सेल्स प्रोफेसनमा रहे पनि आम्दानी गर्न सकिरहेका छन् यसको एउटा सबभन्दा महत्त्वपूर्ण कारण भनेको तपाईँको सेल्स क्लोजिङ तपाईँले आफ्नो प्रडक्टको बारेमा धेरैभन्दा धेरै कुरा तपाईँले बताइसक्नुभयो कस्टमरलाई धेरैभन्दा धेरै बेनिफिट कुरा पनि बताइसक्नुभयो कस्टमरलाई प्रडक्टको विषयमा धेरैभन्दा धेरै कुरा गराइसक्नुभयो कस्टमरको हरेक अब्जेक्सनहरूलाई तपाईँले एन्सर दिइसक्नुभयो तर पनि तपाईँको प्रडक्ट सेल भइरहेको छैन किन भइरहेको छैन त भने तपाईँले प्रडक्टको सेल्स क्लोजिङ तपाईँले राम्रोसँग गर्न सकिरहनु भएको छैन त्यसो भने सेल्स क्लोजिङ कसरी गर्ने त मैले अघि नै भनिसकेँ तपाईँलाई मैले तिनवटा टेक्निक्स तपाईँलाई म बताउने छु सेल्स क्लोजिङ गर्ने तिनवटा टेक्निक्स मैले तपाईँलाई बताउने छु मैले अघि नै तपाईँलाई भनिसकेँ र पहिलो नम्बरमा म तपाईँलाई बताउँदैछु सेल्स क्लोजिङ गर्ने पहिलो नम्बर यानि कि पहिलो टेक्निक रहेको छ द बेन फ्रान्क्लिङ क्लोजिङ यो बेन फ्राङ्क्लिङ भनेको होला भनेर तपाईँलाई लाग्न सक्छ भने तपाईँले युएस डलरमा पनि देख्न सक्नुहुन्छ जसको फोटो टाँसेको हुन्छ त्यो व्यक्ति नै बेन फ्र्याङ्क्लिङ हो र उहाँले सेल्स क्लोजिङ गर्ने विभिन्न टेक्निक्सहरू बताएका छन् तीमध्ये म तपाईँलाई एउटा यस्तो टेक्निक तपाईँलाई म बताउँदैछु द बेन फ्ल्याग्लिन क्लोजिङ यो बेन फ्ल्याग्लिङ क्लोजिङ भनेको चाहिँ कस्तो भने तपाईँले जब को बारेमा धेरैभन्दा धेरै कुराहरू सेयर गरिसके पछाडि प्रेजेन्टेसन देखाइसके पछाडि प्लान देखाइसके पछाडि पनि तपाईँको प्रडक्ट किन्नको लागि त्यो कस्टमर हिचकिचाट गरिरहेका छन् नाइनास्ती गरिरहेका छन् भने अब यस्तो अवस्थामा तपाईँले क्लोजिङ कसरी गर्ने त यस्तो अवस्थामा कुले चाहिँ कसरी गर्ने भने कस्टमरलाई यो प्रडक्टको बारेमा तपाईँलाई कति के के चिज तपाईँलाई नराम्रो लागेको छ के कस्ता तपाईँलाई कन्फ्युजन लागेको छ तपाईँ भन्दै जानुहोस् तपाईँ भन्दै जानुहोस् कुन कुन चिजले तपाईँलाई बेफाइदा गर्छ तपाईँ भन्दै जानुहोस् तपाईँ भन्दै जानुहोस् भन्नुहोस् र आफैले म तपाईँलाई यसको विभिन्न फाइदाहरू तपाईँलाई भन्दै फाइदा नम्बर एक फाइदा नम्बर दुई फाइदा नम्बर तिन फाइदा नम्बर चार फाइदा नम्बर पाँच फाइदा नम्बर छ फाइदा नम्बर सात फाइदा नम्बर आठ फाइदा नम्बर नौ फाइदा फाइदा नम्बर दस फाइदा नम्बर एघार बाह्र तेह्र चौध भनेको मतलब प्रडक्टको फाइदाको बारेमा मात्र उहाँले भनिरहनुहोस् प्रडक्टको फाइदाको बारेमा त भनिरहनुहोस् उहाँले जति नेगेटिभ कुराहरू तपाईँलाई भनिरहेको छ जति बेफाइदा कुराहरू भनिरहेको छ तर पनि तपाईँले प्रडक्टको फाइदाको बारेमा बताइरहनुहोस् प्रडक्टको फाइदाको बारेमा बताइरहनुहोस् मैले अघिल्लो भिडियोमा तपाईँलाई बताइसकेको छु कि प्रडक्टको फिचरभन्दा पनि बेनिफिट सेयर गर्ने आफ्नो कस्टमरलाई भनेर मैले बताइसकेको छु त्यस्तै किसिमबाट प्रडक्टको फाइदाको बारेमा मात्रै बताइरहने प्रडक्टको फाइदाको बारे मात्रै बताइरहेन हुनसक्छ तपाईँले यो प्रडक्ट लिँदाखेरि के कति नै तपाईँलाई बेफाइदा हुनसक्छ के कस्ता बेफाइदा हुनसक्छ ती कुरालाई तपाईँले बताइदिनुहोस् र यो प्रडक्ट लियो भने चाहिँ के कस्ता फाइदाहरू पनि तपाईँलाई हुनसक्छ भन्ने कुराहरू पनि तपाईँले सेयर गर्दै जानुहोस् जस्तो मेरै ट्रेनिङको सवालमा पनि कतिपय व्यक्तिहरूले ट्रेनिङको कस्ट महँगो भयो अथवा विभिन्न कुराहरू भनिरहेको हुन्छ भने तपाईँले मेरो ट्रेनिङमा दिनको एक हजार दुई हजार तिन हजार चार हजार पाँच हजार तपाईँले खर्च गरेर तपाईँको नोक्सान चाहिँ कति हुन्छ त त्यही चार हजार पाँच हजार मात्रै होइन त भनेदेखि तपाईँले यो ट्रेनिङ लिइसके पछाडि पाउने नलेजले भोलि तपाईँ कतिसम्म तपाईँलाई फाइदा दिलाउन सक्छ त भन्ने कुराको चाहिँ अनुमान गर्नुभएको छ अब यसरी तपाईँले फाइदा नम्बर एक फाइदा नम्बर दुई फाइदै फाइदा फाइदै फाइदाको फाइदा बारेमा बताउनु भयो भने कस्टमरले ए यो प्रडक्ट लिइसके पछाडि पक्कै पनि मलाई फाइदा हुने रहेछ है भन्ने तपाईँको मेन्टालिटी बनाउन थाल्दछ यदि बेफाइदै भइहाल्यो भने तपाईँलाई कतिसम्मको बेफाइदा हुनसक्छ त त्यो पनि तपाईँले देखाउनु र फाइदा भएको खण्डमा चाहिँ के कस्ता फाइदाहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्छ यी कस्ता कुराहरू पनि तपाईँले छ यसलाई नै बेन फ्ल्याङ्गलिन क्लोजिङ भनिन्छ यसको मतलब तपाईँले प्रडक्टको फाइदाको विषय मात्रै फाइदाको विषयमा मात्रै फाइदाको विषय मात्रै फाइदाको विषयमा मात्रै फाइदाको विषयमा तपाईँले बताउन जरुरत छ यदि बेफाइदा भइहालेको खण्डमा कति नै तपाईँको बेफाइदा हुनसक्छ त कति नै दुई सय पाँच सय हजार पन्ध्र सय दुई हजार पच्चिस सय पाँच हजार दस हजार कति नै बेफाइदा हुनसक्छ त तर फाइदा भएको खण्डमा चाहिँ के कति फाइदा हुनसक्छ त अथवा तपाईँले कुनै इन्सुरेन्सकै पोलिसी तपाईँ बेचिरहनु भएको छ भने पनि लाग्न सक्छ पाँच लाख दस लाख बिस लाख तिस लाख चालिस लाखको यदि इन्सुरेन्स तपाईँ सेल गर्न खोजिरहनु भएको छ भने तपाईँको कष्ट लाग्न सक्छ प्रिमियम तपाईँको ज्यादा भयो प्रिमियम मैले तिर्न सक्दिनँ भन्ने जस्तो लास लाग्न सक्छ भने तपाईँले फाइदाकै विषय बढीभन्दा बढी बढीभन्दा बढी बढीभन्दा बढी बढीभन्दा बढी बढीभन्दा बढी तपाईँले चाहिँ अप्रोच गर्नुभयो भने बेफाइदाभन्दा त बढी फाइदा देखिन्छ नि अब त्यसरी तपाईँको बेफाइदाभन्दा फाइदा बढी देख्ने बित्तिकै कस्टमरको मेन्टालिटी चेन्ज हुन्छ र तपाईँको प्रडक्ट किन्नलाई रेडी भइहाल्छ यो थियो एक नम्बरको द बेन फ्रेङ्गलिन क्लोजिङ अब भने दुई नम्बर अफर एन्ड डिस्काउन्ट बेस्ट क्लोजिङ हाम्रो मानसिकता अथवा हामी मानव जाति कस्तो छौँ भने काहीँ अफर पाइहाल्यो भने काहीँ डिस्काउन्ट पाइहाल्यो भने हामी त्यो प्रडक्ट लिनलाई हतोत्साहित लाभान्वित भइहाल्छौँ र अहिले विभिन्न किसिमको अनलाइन सपिङ सिस्टमहरूले पनि विभिन्न किसिमको अफरहरू विभिन्न किसिमको डिस्काउन्टहरू राखेर आफ्नो प्रडक्टहरू सेल गरिरहेको हुन्छ जस्तो विन्टर समयमा समर समयमा विभिन्न किसिमको समयमा चाहिँ अफर राखेर चाहिँ तपाईँको प्रडक्टहरू सेल गरिरहेको हुन्छ बाई वान गेट वान फ्री बाई टू गेट वान फ्री एउटा किन्दा एउटै फ्री अथवा दुइटा किन्दा दुइटै फ्री अथवा दुइटा किन्दा एउटा फ्री यावत फ्री फ्री राखेर पनि हामीले प्रडक्टलाई सेल गर्न सक्छौँ अर्को कुरो डिस्काउन्ट राखेर पनि सेल गर्न सक्छौँ र आजै खण्डमा अथवा आजै तपाईँले लिएको खण्डमा चाहिँ तपाईँले यो प्राइसको चाहिँ ए प्राइसमा तपाईँले पाउन सक्नुहुन्छ मानिलियो तपाईँले दस हजारको सामान तपाईँको चाहिँ भ्यालु थियो भनेदेखि आज तपाईँले खरिद गर्नुभयो भने यो सामान तपाईँले छ हजारमा यो सामान तपाईँले सात हजारमा पाउन सक्नुहुन्छ भने अफर एन्ड डिस्काउन्ट बेस्ड क्लोजिङ पनि तपाईँले दिन सक्नुहुन्छ र हाम्रो मानव जाति मैले अघि नै भनिसकेँ हामीले अफर मनपर्छ हामीलाई डिस्काउन्ट मनपर्छ त्यस कारणले अफर र डिस्काउन्ट चाहिँ जहिले पनि हामीलाई चाहिँ त्यसले अट्र्याक्ट गरिरहेको हुन्छ जस्तो तपाईँ सपिङ मलतिर जानु खो जानुभएको बेला पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ फिफ्टी पर्सेन्ट अफ सेल ट्वेन्टी फाइभ पर्सेन्ट अफ सेल भने चाहिँ हाम्रो ध्यान खर्च त्यतै हुन्छ ओहो आज त हामीले डिस्काउन्टमा पाउने रहेछौँ आज त हामीले अफमा पाउने रहेछौँ अथवा एउटा किन्यो भने दुइटा पाउने रहेछौँ अथवा एउटै किन्यो भने अर्को पनि पाउने फ्री पाउनेछौँ भन्ने खालका अफर बेस्ड डिस्काउन्ट बेस्ड क्लोजिङले पनि छिटोभन्दा छिटो तपाईँको प्रडक्ट कस्टमरले किन्ने गर्दछ यी त रहे तपाईँको दुईवटा पावरफुल टेक्निक र तेस्रो नम्बरको एकदमै पावरफुल टेक्निक तपाईँको जतिसुकै तपाईँले जतिसुकै तपाईँले प्लान तपाईँ जतिसुकै अफर जतिसुकै तपाईँले बेन फ्ल्याङ्किङ तपाईँले फाइदाको विषयमा तपाईँले बताए पनि तपाईँको प्रडक्ट तपाईँ कस्टमरले किनिरहेको छैन भने अब तपाईँले अप्नाउनु पर्ने तेस्रो हो आस्क क्वेसन एन्ड प्रेसर बेस्ड क्लोजिङ यसमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले चाहिँ तपाईँको सम्पूर्ण कुरा गरिसके पछाडि तपाईँको ऱ्यापो पनि बिल्ड भइसके पछाडि तपाईँले भन्न सक्नुहुन्छ कि तपाईँले यो प्रडक्ट किन किन किन्न खोज्नु भएन कि यो कारण किन यो प्रडक्टलाई तपाईँले के गर्छ र तपाईँले किन्न खोज्नु भएन यावत कुराहरू तपाईँले कोइसनका कोसन कोइसनका कोसन कोइसनका कोइसन गरेर तपाईँले प्रेसर दिनुपर्छ तर यदि तपाईँले यो प्रडक्ट आज किन्नु भएन भने भोलि किन्नुभएको खण्डमा तपाईँले यसको प्राइस डबल पर्नेछ यावत कुराहरू तपाईँले कोइसन एन्ड प्रेसर कोइसन एन्ड प्रेसर कोइसन एन्ड प्रेसर तपाईँले दिनुपर्छ अनि तपाईँले भन्न सक्नुहुन्छ कि तपाईँ डिसिजन मेकर होइन तपाईँले कसैलाई सोध्नुपर्छ यदि तपाईँ डिसिजन मेकर हुनुहुन्न भनेदेखि भोलि तपाईँले चाहिँ आफ्नै लाइफमा पनि धेरै कुराहरू आउने आउने गर्दछ त्यसको लागि तपाईँले कस्तो किसिमको डिसिजन लिन सक्नुहुन्छ यी कुरा त तपाईँले सामान्य कुरा तपाईँले डिसिजन लिन सकिरहनु भएको छैन भने लाइफ एन्ड करियरको विषयमा तपाईँले कसरी डिसिजन लिन सक्नुहुन्छ यावत चाहिँ तपाईँले आज क्वेसन एन्ड प्रेसर बेस प्रेसर दिएर पनि तपाईँले आफ्नो प्रडक्टलाई चाहिँ सेल गर्न सक्नुहुन्छ यी तिनवटा आइडियाज तपाईँले अप्नाउनु भएको खण्डमा चाहिँ पक्कै पनि तपाईँको प्रडक्ट कस्टमरले लिनेछ र तपाईँले पैसा प्राप्त गर्नु सक्नुहुनेछ यी तिनवटा आइडियालाई तपाईँले चाहिँ सदैव आफ्नो सेल्स प्रोफेसन तपाईँले अपनाउनुहोला र फेरि पनि म तपाईँलाई भन्छु सेल्स क्लोजिङ गर्ने तिनवटा पावरफुल टपिकमध्ये एउटा थियो द बेन फ्रेङ्गलिङ क्लोजिङ र दोस्रो थियो अफर एन्ड डिस्काउन्ट बेस क्लोजिङ हामीले जहिले पनि अफर अथवा बे डिस्काउन्ट बेस चाहिँ हामीले देखाउन जरुरत छ डिस्काउन्ट छ पनि भन्नु पऱ्यो अफर पनि दिन जान्नु पऱ्यो यी दुईवटा तरिकाले चाहिँ हामीले सो गरेको खण्डमा पक्कै पनि कस्टमरले आफ्नो तपाईँको प्रडक्ट लिन लिने सम्भावना ज्यादाभन्दा ज्यादा हुने होला तेस्रो थियो आस्क क्वेसन एन्ड प्रेसर बेस्ड क्लोजिङ यी तिनवटा कुरालाई तपाईँले चाहिँ सेल्स प्रोफेसनमा तपाईँले अप्नाउनु पनि पक्कै पनि तपाईँको सेल्स क्लोज हुनेछ यो भिडियो तपाईँलाई कस्तो लाग्यो राम्रो लागेको खण्डमा लाइक कमेन्ट सेयर गर्न भने नभुल्नु होला यस्तै यस्तै फेरि पनि म तपाईँको सेल्स सम्बन्धी पावरफुल टपिक लिएर आउने छु दिनुहोस् विश यु अल द बेस्ट थ्याङ्क यू भेरी मच